नमस्कार, प्रणाम। माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र बिरगन्ज स्टुडियोबाट अहिले हामी कार्यक्रम आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामी स्थानीय निकायको निर्वाचन र खास गरिकन प्रदेश नम्बर 2 को स्थानीय मुद्दाको बारेमा हामी कुराकानी गर्नेछौँ। र यसै रूपमा स्थानीय निकायको निर्वाचनको सन्दर्भमा कुराकानी गर्दा व्यवस्थापिका संसदमा सरकारमा रहेका पार्टीहरू, खास गरिकन नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र राप्रपा लगायतका पार्टीहरूले हिजो मात्र संशोधन प्रस्ताव पेश गर्नुभएको छ र सो संशोधन प्रस्तावमा आज छलफल भई कारवाही अगाडि बढाउने सन्दर्भमा व्यवस्थापिका संसदको बैठक 3 दिनको निम्ति स्थगित भएको छ। आज खास गरिकन त्यो संशोधित विधानमा के हुने हो भने चासो मधेस मालिकता बढ्ता रहेको देखिन्थ्यो र स्थगित भइसकेपछि अबको 3 दिनपछि सो विधेयक पारित हुने कि नहुने, पारित भयो भने कस्तो अवस्था हुने, पारित भएन भनेदेखि कस्तो माहौल बन्ने, चुनाव पनि हुने कि नहुने भन्ने पनि विभिन्न कोणबाट विभिन्न प्रश्नहरू भइरहेको बेलामा, अर्कोतिर खास गरिकन ठुला दलहरू निर्वाचनमा होमिसकिएको अवस्थाहरू छ भने मधेस केन्द्रित दलहरू पनि आआफ्नै शैली र तरिकाबाट पनि निर्वाचनमा होमिसकेको अवस्था छ। र प्रदेश नम्बर 2 को निर्वाचनको बारेमा हामीले यदि कुराकानी गर्ने हो भने यहाँलाई जानकारी गराउन चाहन्छु आदरणीय दर्शकहरूलाई। प्रदेश नम्बर 2 पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी गरी 8 जिल्ला रहेको छ, जसमा महानगरपालिका एउटा पनि छैन। उपमहानगरपालिका 4 छ, बिरगन्ज, जितपुर सिमरा, यसै गरी कलैया र जनकपुर गरिकन 4 उपमहानगरपालिका छ भने 42 नगरपालिका र 81 गाउँपालिका छ। कुल मिलाएर 127 स्थानीय निकाय प्रदेश नम्बर 2 छ र प्रदेश नम्बर 2 कुल निर्वाचित हुने जुन जनप्रतिनिधि हुन्छ त्यो 6279 रहेको जनप्रतिनिधिहरू निर्वाचित हुनेछन् र जम्मा मतदाता 26 लाख जति यहाँ रहेको छ प्रदेश नम्बर 2 र प्रदेश नम्बर 2 र खास गरिकन बिरगन्ज र आसपासका जिल्लाहरूको सन्दर्भमा कुराकानी गर्नको निम्ति अहिले हामीसँग हुनुभएका नेताहरूसँग हामीले कुराकानी बुझ्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सुन्दर कुर्मी र नेकपा माओवादी केन्द्रका नेता बाबुराम कौशिक। तपाईँ दुवैजनालाई हार्दिक स्वागत छ, धन्यवाद। बाबुरामजी, तपाईँहरू जुन संसदमा जुन संशोधन प्रस्ताव पेस गर्नुभएको छ, किन पेस गर्नुभएको तपाईँहरूले? निर्वाचनको माहौललाई बिगार्नको निम्ति बिचमा यो संशोधन प्रस्ताव पेस हुँदाखेरि निर्वाचन अवरुद्ध हुने जुन सम्भावनाहरू बढेर गएको छ। अब के हुन्छ कि जुन हाम्रो नेकपा माओवादी केन्द्रले जुन मुक्तिका सवालमा कसरी गरेर यो संशोधन होस् भनेर मुख्य भूमिका र मुख्य लक्ष्यसम्म पुर्याउनको लागि विभिन्न रास्ता र विभिन्न बाटो खोजिरहेको छ र यो चुनाव नहुनको लागि, तपाईँले भन्नुभयो चुनाव नहुनको लागि, चुनाव गराउनको लागि पनि हो, तर संशोधन प्रस्ताव जुन हिजो दर्ता भएको छ, अब हामी त्यहाँ गएर त्यसमा पहल लिने हो र फेरि हामी यो पनि आशा राखेका छौँ कि मधेसबाट निर्वाचित भएर गएका एमालेका कमरेडहरू, हाम्रा साथीहरू, मधेसबाट मधेसका मसिहा भनेर भोट लिएका र जनमत लिएर गएका, त्यो भोलि आउने संशोधनको लागि जुन हामी प्रस्ताव दर्ता गराएका छौँ, उहाँहरू मातृत्वलाई भुलेर गएर र राष्ट्रियता, यो राष्ट्रमा हाम्रो मधेस पनि पर्छ, त्यो राष्ट्रियताका भावनालाई पनि राख्दै अर्को र हाम्रो मधेसबाट जुन उहाँ अमूल्य मत लिएर जानुभएको छ, मधेसीहरूको मतको गरिमा राख्नुहुन्छ कि राख्नुहुन्न भनेर भित्रीबाट देख्ने पनि हाम्रो पनि चेष्टा भएको छ र मधेस यो जुन प्रस्ताव गएछ, हामीलाई लाग्छ कि वास्तवमा मधेसप्रति एमालेका कमरेडहरू, मित्रहरूको यदि भावनाका र स्वाभिमानका र गरिमाका कुरालाई राख्नु हो भने त्यो प्रस्तावमा उहाँहरू
प्रवेश गरेर र यहाँ हाम्रो मधेसी जनता र मधेसी मतका कुराहरूलाई बुझेर संशोधन प्रस्तावमा उहाँ गएर बहुमत साथ उहाँहरू आफ्नो माटो र आफ्नो मातृत्वको रक्षा गर्नुहुन्छ भने हामी एउटा भित्रीबाट आशा राखेका छौँ र त्यस्तै हाम्रो शुभकामना पनि छ कि उहाँहरू यस्तो नै गरेर यो जुन एउटा मधेसलाई ठग्ने प्रवृत्ति जुन भएछ हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले कहिले पनि हाम्रो एजेन्डा हो हाम्रो एजेन्डामा बल पुर्याउने सम्पूर्ण मधेसीहरूलाई जुन हामी पनि कहीँ न कहीँ मधेसको मुक्तिको लागि मुस्लिमको मुक्तिको लागि महिलाको मुक्तिको लागि जनजाति र दलितको मुक्तिको लागि हाम्रो पार्टीले बारम्बार एउटै कुरा उठाइरहेको छ कि संशोधन गरेर चुनावमा जाउँ र चुनाव पनि होस् र यो सँगैसँगै संशोधन पनि होस् त्यस कारण हामी संशोधन प्रस्ताव दर्ता गराएको मैले तपाईँहरूलाई र यही तपाईँको माध्यमबाट जनताहरूलाई सुनाउन खोजेको पनि हो भनेपछि मधेसप्रति नेकपा एमाले अनुदार देखियो र मधेसप्रति वास्तवमा मधेस र मधेसीप्रति यहाँ इमान्दार हुनुहुन्छ भने यो संशोधित विधेयकलाई जुन प्रस्तुत गर्नुभएको छ त्यसमा एमाले साथ दिनु अनिवार्य हुन्छ दिनुपर्छ भन्ने उहाँको कुरो आयो सुन्दरजी के हो तपाईँहरूको कुरो पार्टीको हेर्नुहोस् सुरुदेखि नै एमाले यो संशोधन प्रस्तावप्रति आफ्नो अडान राख्दै आएको छ संशोधन प्रस्ताव अहिलेको लागि अपरिहार छैन अहिले भनेको हामीले चुनाव गरेर संविधान कार्यान्वयनतिर जानुपर्ने अवस्था हो चुनाव गरेर संविधान कार्यान्वयनतिर जानुपर्ने ठाउँमा अहिले संविधान संशोधन गरेर जानुपर्ने कुनै आवश्यकता छैन जति जुन संशोधन हुनुपर्ने त्यो एकचोटि भइसकेको छ त्यो कुरो भइसकेर अब के को लागि संशोधन संशोधनको पहिले संशोधनमाथिको औचित्य नै पुष्टि गर्न सक्नु पर्यो कारण सरकारले सुन्दरजी जस्तै कि त्यो संशोधन प्रस्तावमा लेखिएको छ सर्वस्वीकार्यको निम्ति यो संशोधन पेस गरिएको छ भनेर भनिएको छ सर्वस्वीकार्य भयो भने त राम्रै होला नि यो सर्वस्वीकार्य भनेको तपाईँ आफ्नो मनले प्रस्ताव लैजानुहोस् र त्यसलाई सर्वस्वीकार्य भनिदिनुहोस् सर्वस्वीकार्य गर्नको लागि पहिले सरकारले के गर्नु पर्थ्यो भने पहिले सरकारले विपक्षी लगायत जति पनि दल छन् संसदमा अहिले प्रतिनिधित्व गरिरहेका दल छन् ती दलहरूसँग पहिले सर्वस्वीकार्य वातावरण बनाउनु पर्थ्यो सर्वस्वीकार्य वातावरण नबनाउने आफू खुसी प्रस्ताव लगेर दर्ता गरिदिने अनि त्यसपछि प्रेसर बनाउने कि यो अब संविधान यो जुन प्रस्ताव पेस भएछ त्यसलाई सही स्वीकार्य बनाउनुहोस् त्यसलाई पास गर्नुहोस् चुनावको सहज वातावरण बनाउनु चुनावको कहाँ असहज वातावरण छ तपाईँ जेठ वैशाख 31 र जेठ 31 गते सरकार घोषणा गरिसकेपछि तपाईँले पनि हेर्नुभयो वीरगञ्ज जस्तो ठाउँमा चुनावी वातावरण बनिसकेको थियो भने अरू जहाँ सुलभ छ जहाँ यो भन्नुहोस् न यो आन्दोलनले यो मागले खास असर गरेका छैन त्यो ठाउँमा त अरू सजिलो वातावरण तर मधेसी मोर्चाले त आन्दोलनको विरोध गरेको थियो आन्दोलनको विरोधमा कार्यक्रम पनि विरोधको कार्यक्रमहरू पनि घोषणा गरिसकेको थियो र चुनाव कुनै पनि हातमा हुन दिन्न भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँहरू कसरी चुनाव गराउन सक्नुहुन्थ्यो कसरी चुनावमा सफल बनाउन सक्नुहुन्थ्यो त्यो एकतिर मधेसी मोर्चाको भनाइ तपाईँको हामी चुनाव हुन दिन्नौँ चुनाव गर्दैनौँ दोस्रोतिर उहाँहरू पुरा चुनावमा जाने वातावरणमा हुनुहुन्थ्यो तपाईँहरू पनि मिडियाका साथीहरू हेर्नुभयो होला गाउँ गाउँमा पार्टी प्रवेश कार्यक्रमदेखि लिएर बिनावी विभिन्न चुनावी कार्यक्रमहरू भइरहेको थियो यसले के बुझ्न सकिन्थ्यो माङ्गेले त मागिरहन्छ तापनि आफ्नो दाउ खोजिरहन्छ दाउ राख्छ तर उहाँहरूको भनाइ के थियो भनेदेखि हामी आन्दोलनको निम्ति चाहिँ आफ्नो संगठन निर्माण गरिरहेको थियो भन्ने उहाँहरूको भनाइ छ नि त आन्दोलनको निम्ति अब हेर्नुहोस् राजनीतिमा के छ कि भन्ने कुरा एउटा र गर्ने कुरा एउटा हुन्छ एमाले पनि त भनिसकेको थियो नि ल ठिक छ यो संविधानमा के हो ठोस मागहरू अगाडि ल्याउनु पर्यो ठोस मागहरू अगाडि ल्याउनुहोस् र त्यो मागहरू कतिवटा छन् 5 छन् 6 छन् यो मागहरू हामी लैजाउँ यसलाई हामीले सदनबाट पास गरेर लैजाउँ तर अर्को एउटा चिजको ग्यारेन्टी हुनु पऱ्यो नि त्यो के चिज गरे निर्वाचनको ग्यारेन्टी हुनु पऱ्यो भने मधेसी मोर्चाले त्यो ग्यारेन्टी गरिदिनु पऱ्यो नि त्यो माग संशोधन भइसकेपछि निर्वाचनको ग्यारेन्टी हुने कि नहुने निर्वाचनको पनि ग्यारेन्टी नहुने माग पनि संशोधन हुनुपर्ने अनि एमाले त्यहीबाट संसकित भयो
कि आजको दिनमा यो माग हामी संशोधन गरेर गई पनि राछौं भने भोलि अर्को चारवटा माग थपिएला कि जब तपाईको माग पूरा गइराछ भने मेरो विपक्षमा रहेका एमालेको पनि एउटा माग हो र यो चारवटा माग सरकारले अथवा मोर्चाले सारेको छ भने यो चारवटा मागको संशोधन प्रस्ताव पारित गरेर सदनबाट सर्वसम्मत पारित गरेर गइराछ भने अर्को चुनावको ग्यारेन्टीको पनि त केही एजेन्डा हुनु पर्यो चुनावको ग्यारेन्टीको त केही शर्तहरू पनि जुन आएछ अगाडि त्यसलाई पनि त मानिदिनु पर्यो नि त्यो नमानिदिएको कारणले पनि तपाईँ वीरगन्जमा हुनुहुन्छ तपाईँ मधेसी पनि हुनुहुन्छ र मधेसीकै निम्ति भनेर यो संशोधन गरिरहेको भनेर दावी मधेसी दल सँगसँगै नेपाली कङ्ग्रेस र माओवादी केन्द्र पनि गरिरहेको अवस्थामा तपाईँ एमालेभित्रको मधेसीहरूको त समर्थन त्यहाँ हुनुपर्थ्यो नि त त्यो पनि किन तपाईँहरू गरिराख्नु भएको छैन जब कि उहाँहरूको दाबी छ कि मधेस र मधेसीको निम्ति गरिरहेको छौँ यही त सबभन्दा बुझ्नुपर्ने कुरा हो मैले म मधेसी हुँ नेपाली हुँ त्यसपछि मधेसी हुँ नेपालको कुनै पनि चिजमा सम्झौता गर्दाखेरि अथवा नेपालमा कानुन बनाउँदाखेरि नेपालको सार्वभौमितामाथि कुनै किसिमको प्रश्न खडा हुन्छ भने हामी एमालेहरू त्यहाँ सचेत रहन्छौँ मधेसमा हामी पनि बसेको मधेसमै भोलिको दिनमा पनि हामीलाई सारा थोक केही गर्नुपर्ने थियो तर पनि जुन मागका केही गुन्दाहरू छन् त्यसबाट गम्भीरतापूर्वक एमाले तलदेखि माथिसम्म तलदेखि भन्नाले आफ्नो इकाइ स्तरको कार्यकर्तादेखि लिएर केन्द्र स्तरसम्म त्यो एउटा किसिमको प्रशिक्षण जस्तो चलाएर त्यो किसिमको राय पनि बुझ्ने कारण बुझ्ने गरेका छ र त्यो राय बुझ्दाखेरि एमालेको तलदेखिकै कार्यकर्ताहरू त्यो मागमा हामी जान सक्दैनौँ हामी सहमत हुन सक्दैनौँ भन्ने किसिमको जुन तपाईँको भन्नुहोस् न यो भाषाको सवालको कुरा छ अरू कुरोमा त हामी पनि आफ्नो नेताहरूले भनिरहेका छौँ जुन समावेशिताको कुरा छ समानुपातिक प्रतिनिधित्वको कुरा छ यी कुराहरूमा त एमालेको आफ्नो तल स्तरको राय पनि बुझिया छ नि मधेसमा कार्यरत रहेका आफ्नो कार्यकर्ताहरूको राय बुझिया छ नि आज हेर्नुहोस् न लचकता त अप्नायो जुन एउटा समानुपातिक प्रतिनिधित्वको कुरा जनसङ्ख्याको आधारमा जुन एउटा प्रतिनिधित्व मधेसमा आउनुपर्छ त्यसमा त 11 जिल्लामा नगरेर अब 19 जिल्लामा लैजानुपर्छ भने एमालेको त समर्थन आयो नि हजुर चन्द्रजी बाबुरामजी मधेसी मोर्चासँग उनीहरूको मागलाई सम्बोधन गरेर संशोधन प्रस्ताव पेस गरिरहँदाखेरि एमाले यो देशको सब प्रतिपक्ष पार्टी दोस्रो ठुलो पार्टी त्यसलाई बाहिर राखेर मधेसी मोर्चासँग सहमति पनि भयो भने निर्वाचनको निम्ति सहज वातावरण बन्न सक्छ त अब कुरा तपाईँ यहाँ के हेर्नु सामने हेरिरहेछौँ सुन्दरजी हृदयबाट बोल्नु भएको होइन मैले के भारतको स्वतन्त्रताको लडाइँमा भारतको स्वतन्त्रताको लडाइँमा मैले के सुनेको छु इतिहासले फिरङ्गीसँग मिलेर बस्ने फिरङ्गीहरूसँग मिलेर बस्ने तैपनि आजादीको लडाइँ भइ नै हाल्यो अनि भारत स्वतन्त्र भयो तर मैले पनि भन्छु कि अहिले हाम्रो एमालेमा धेरै कमरेडहरू मधेसको भलाइ चाहने कमरेडहरू हुन् जस्तै उदाहरणको लागि मैले एउटा सानो एक्जाम्पल जनताको लागि त्यति ठिक होइन तर दिनै परेको छ मैले दिइरहेको छु जस्तै सब मान्छेले भन्छ रक्सी खानु गलत हो मुखतिर जाँदाखेरि टाउको पछाडि हटाउँछ तर त्यही दुध पिँदाखेरि अगाडि झुक्छ अहिले मैले के हेरेँ कि हाम्रो कमरेड सुन्दरजीको हटली जुन मधेसप्रति उहाँ हटली हुनुहुन्छ तर पार्टीको एउटा जुन अनुशासन छ उहाँले थिचोमिचोमा पारिरहेछ उहाँ जुन उहाँभित्रैबाट ओतप्रोत हुनुहुन्छ मधेसी जनताको भावनाप्रति हुनुहुन्छ खुलेर उहाँ बहस र जवाबमा दिन खोज्नुहुन्छ तर उहाँको अन्तरात्माले के भनिरहेछ कि मधेसीको मुक्ति भएको छैन हुनुपर्छ मैले यही बुझाएको छु उहाँको भावबाट त्यसकारण जुन फिरङ्गीको कुरा मैले गरेँ दुःखले शोषणले तिनीहरू भारतमा जुन त्यो लडाइँको बेला ऊ गरेका थियो त्यसकारण लुकी लुकी गरेका थियो त्यसकारण त्यो बेला जालियावाला बागका घटना भारतका सत्याग्रहका कुराहरूलाई हामी यदि नेपालमा जोड्यौँ भने यहाँ माओवादी
माओवादीका लिडरहरूको एजेन्डाको रूपमा पहिलेदेखि स्थापित भएका कुरा हो, संघीयता, पहिचान, धर्मनिरपेक्षता, अरू धेरै यस्ता मुक्तिका कुराहरू, मुक्तिका आन्दोलनका कुराहरू। कहिले पनि मरि गए पनि हाम्रा माओवादी केन्द्रका लिडरहरू हाम्रो एजेन्डाहरू छोड्नुवाला छैन। बरु मैले अनुरोध गर्छु एमालेका साथीहरूलाई, तपाईँ पनि मुक्तिको सङ्ग्राममा माओवादी केन्द्रसँग मिल्नु र जुन तपाईँको हँसुवा हथौडाको स्वाभिमानलाई पनि जोगाउनु र मधेसीका मुक्ति, पीडितका मुक्ति, दलित मुस्लिम मधेसीका मुक्ति र यो नेपालको भविष्यको लागि तपाईँ कहीँका कुनै अन्तर्राष्ट्रिय खेलमा नपर्नु भनेर मैले एमालेका मित्रहरू, कमरेडहरूसँग मेरो नम्र निवेदन पनि रहन्छ। र हामीलाई पनि आशा छ कि हाम्रा जुन मधेसी, मधेसबाट जुन मत लिएर जानुभएको छ मधेसी कमरेडहरू, एमालेभित्रका उहाँ लडिराख्नु भएको छ तर पुगिराख्नु भएको छैन। अब हामीले आशा राखेका छौँ कि यो जुन प्रस्ताव हामी दर्ता गराएका छौँ संयुक्त रूपमा, त्यो प्रस्तावको उहाँहरू भित्र हुनुहुन्छ, हाम्रो पनि कुराहरू भइराखेको छ, हामीले पनि अब बुझिराखेको छौँ। उहाँले मुखले जवाब नदिए पनि अन्तरात्माले मधेसी प्रतिका भावनाहरू उहाँहरू, जस्तै अहिले हाम्रा आज जुन यो मधेसमै 8 जिल्लामा जुन एउटा हाम्रा महेश दासजीले मध्य प्रसारण लाइनका एउटा यहाँबाट जुन केन्द्रमा हुने काम गराउनु भयो, जस्तै यहाँ मेडिकल कलेजका कुराहरू गर्नुभयो, युनिभर्सिटीका कुराहरू गर्नुभयो, पहिले मैले विश्व होटलमा मैले माग लेखेर पठाएछु, यो 8 जिल्लामा उपमहानगरपालिका हुने र पहाडहरूमा महानगरपालिका हुने, कृष्णबहादुर महारा अर्थमन्त्रीलाई मैले इच्छा होटलमा पुरै खपारेको छु कि वीरगन्जलाई पछौटोपन, वीरगन्जमा टोटल मधेसियाहरू आएर आन्दोलन गरिसकेपछि के वीरगन्जको गरिमा केही छैन? आज नेपाल बाँच्ने वीरगन्जबाट हो, नेपाललाई चिनाउने वीरगन्जका महत्त्वहरू, महत्त्वपूर्ण भूमिकाहरू छन्। जस्तै ठाकुरराम कलेजका कुराहरू गरौँ, आज ठाकुरराम कलेजलाई युनिभर्सिटी बनाउनु हुँदैन, अनि सब कुराहरू छन् र वीरगन्जलाई महानगरपालिका बनाउने होइन भनेर कुश्चन गइसकेको छ, लिखेर पास आज पनि एउटा चिठी तपाईँको स्थानीय विकास मन्त्रालयमा माओवादीको तर्फबाट मेरो सिग्नेचर सहितको चिठी आज काठमाडौँमा गइरहेछ। त्यस कारण मैले म फेरि नर्म निवेदन के गर्छु, सुन्दरजी बहुत सुन्दर विचार राख्नुभयो, उहाँको भित्रबाट छ कि यो प्रस्ताव पास होस् उहाँ मुखले भन्नुहुन्न, किनकि उहाँ पार्टीले अनुशासनको कारवाही गर्छ। त्यस कारण मलाई सुन्दरजीको विचार पुरै सुन्दर लागेको छ। म अनन्त अर्थ बाबुराजी म तपाईँको आउँछु, सुन्दरजीको विचार सुन्दर नै छ, त्यसमा बाबुरामजीले पनि मान्नुपर्छ, हो कि होइन? हामी प्रस्ताव पास होस् भनेर तपाईँ पनि चाहिरहनु भएको छ, म पनि चाहिरहन्छु, तर दुईजनाको चाहना बिचमा के कुरा हुनुपर्छ र के कुरा हुनु पर्दैन भनेर भन्ने किसिमका कुरा बाबुरामजीले पनि बुझ्नु भइरहेछ, बुझेर पनि यथार्थमा हामी जानुपर्छ। के हिन्दी भाषालाई तपाईँले स्वीकार मान्नुहुन्छ, स्वीकार बनाउनुहुन्छ यो कुरालाई? कदापि पनि मान्नुहुन्न, होइन? मुख्य चिजमा, मुख्य विषयमा हामी ज्वरोलाई समातौँ न, हामी ज्वरोलाई समातौँ, हामी त्यो नेपाली काङ्ग्रेस एमाले भनेको यो संविधान जसरी मिलेर यिनीहरू लिएर आए, यी पार्टीहरू मधेसलाई वास्तवमा अहिलेसम्म मधेसमाथि जुन कुरोको विभेद भएछ त्यो विभेदलाई कसरी हटाउने, यी कुरालाई मधेसी मोर्चालाई पनि तपाईँ कुरा राम्रो हो, मेरो कुरा सुन्नु, मैले कहाँ खोट्याउन खोजेको हो? मैले भनेको कुरा तपाईँको पार्टी हाम्रो पार्टी भनेको एजेन्डा जुन संविधान सभाको चुनाव भयो, प्रथम भयो, द्वितीय भयो, मधेसबाट पनि मतहरू गयो, आखिर मत के का लागि मधेसीहरू दिएछ? आफ्नो मुक्तिको लागि, जो कमाउँछ भने ज्याला त माग्छ, आज ज्याला दिनमा तपाईँहरू किन पछाडि पर्नुहुन्छ? जुन मधेसबाट समेटेर लगेर तपाईँको सभासदहरू जानुभएको छ, के हाम्रो आमाले जब हामीले जन्म दिएछ त पाल्ने अधिकार हाम्रो छैन, कर्तव्य होइन?
त्यो कुरामा जुन दाई गाई भाई भनेर भोट मधेसी सोझा जनताहरूबाट लिनुभयो, डमरु बजाएर लिनुभयो, आज त्यो मधेसीको भावनाको कदर गर्ने होइन। त्यसकारण हामी के भन्छौँ, हाम्रो पार्टी कदापि कुनै एजेन्डालाई योजनालाई छोडेको छैन। आज पनि मधेसीहरूको हरेक एजेन्डा हामीसँग छ, किनकि परिवर्तनको पक्षधर हो, हामी परिवर्तनको पक्षधर हो। ऊ गुलामीलाई जुन पहिलेदेखि सेतो हाथी दरबारबाट हामी निकालेर फालेका छौँ, आज फेरि सेतो हाथीलाई निकाल्नको निकालेर दरबारमा राख्नको लागि जुन खेल ड्रामा भइरहेछ जनताले बुझिरहेछ। है सुन्दरजी, त्यसमा जाउँ हामी। मधेसीको भोटतिर त भोट चाहिँ तपाईँ लिनुभयो, तर मधेसीको भावना अनुसार तपाईँहरूले काम गर्नु भएन भन्ने आरोप छ नि त तपाईँसँग। हामी मधेसीको भावनासँग खेलेकै छौँ, खेलेकै छैनौँ। हामी के चाहिरहेछौँ भने जनसङ्ख्याको आधारमा सिटको बाँडफाँड हुनुपर्छ। तपाईँको जनसङ्ख्याको आधारमा सिटको बाँडफाँड गर्नुको मतलब यो पनि होइन कि भूगोललाई पनि बिर्सिदिने। तपाईँको विभिन्न विश्वका उदाहरणहरू छन्, भारतकै उदाहरण हाम्रो बाबुरानीले भर्खर दिनुभयो, त्यही भारतको उदाहरणमै हामी हेरौँ न। त्यो भारतमा तपाईँको 35,000 पनि संविधान सभाको सिट छ र लोकसभाको सिट छ र 35,00,000 पनि लोकसभाको सिट छ। जहाँको मतलब कुनै पनि जिल्लाको भूगोललाई नछोडिकन बाँकी जहाँ बढी जनसङ्ख्या छ त्यो आधारमा जन सिटको बाँडफाँड हुनुपर्छ। एमाले पनि त्यसमा तयार छ, तर भूगोललाई छोडेर खालि जन घनत्वले हेरेर मात्रै त्यही आधारमा घनत्वको हिसाबमै आधारमा मात्रै हामी गयो भने त्यो पनि त एक एक ठाउँको अनुचित हुन्छ, अन्याय हुन्छ। मैले पत्रकार महोदयलाई मैले एउटा कुरा भन्न खोजेको हो यसमा। तपाईँ भन्नु पीडा, अब हेर्नु चारवटा गाउँहरू छन्, निर्मल बस्ती, स्वर्णपुर, छोरी, विजय बस्ती, त्यहाँ पनि कस्तो भइसकेको छ, हाम्रो भूगोल सहित नै जान खोजिरहेछन् पहाडी मोमेन्टहरू। हामीले सबैले समेटौँ, हामी भूगोलका कदर पनि गर्नुपर्छ। मैले यो भनेको होइन कि यो गर्दा यो अप्ठ्यारो पर्छ, मैले त्यहाँ खोजेको होइन महेशजी। तर जुन एउटा तपाईँको पहिलेको घोषणापत्र, पहिलेको एजेन्डा र पहिलेको जुन कुराहरूमा तपाईँ मत माग्नुभयो, जुन मधेसका जनताहरूले मत दियो, सुन्दरजीलाई मत दिया छ, उहाँको विचार सुन्दर छ, त्यो बेलाको माधव कुमार नेपालको बोली, जल्लाद खलानको बोली, केपी ओलीको बोली कि आज साँच्चैमा साँच्चै यो फिल्डमा भूगोलमा छ त छैन, किनकि पहिले जुनका बोली थियो बोली फेरिएको छ, किनकि मधेसबाट केपी ओलीलाई बोल्न कम्तीमा सुन्दर विचार र सुन्दर भाषा त बोलिदिनु पर्छ नि, किनकि त्यसमा उहाँ सिधै भन्नुहुन्छ भनेर तपाईँ म लुके तपाईँलाई पनि लाग्छ, तपाईँले पनि तित लाग्छ, खुर्सानी मलाई मात्रै तित लाग्न होइन तपाईँले पनि तित लाग्छ। त्यो पहिलेका कुराहरू छोडौँ, जुन मूलभूत परिवर्तनका कुराहरू छन्, जुन परिवर्तन भइरहन्छन्, तपाईँ रामायणका पङ्क्तिलाई याद गर्नु, त्यसमा लेखेको छ रघुकुल रीति सदा चले आई प्राण जाए पर वचन न चाहिँ, त्यो कुराले अहिले जुग चल्नेवाला छ। त्यो कुरा लगायो भने आज फ्लाइट उड्नेवाला थियो, तपाईँ 15 मिनटमा काठमाडौँ जानेवाला हुनुहुन्थ्यो, होइन कदापि होइन। त्यसकारण परिवर्तनका एजेन्डाहरू परिवर्तन गर्नुपर्छ, तपाईँ हामी सब परिवर्तन हुनुपर्छ, अनि देशको विकास हुन्छ, देश तपाईँको राम्रो हुन्छ। न त यो परिवर्तन भएन भने देशको मुक्ति हुनेवाला छैन, फेरि सङ्घर्ष हुन्छ, कुनै न कुनै रूपमा सङ्घर्ष हुन्छ। बाबुरामजी दुईटा कुरो मात्रै जोड्न खोज्छु, तपाईँ भन्नुभयो नि अघि परिवर्तनका कुराहरू, के तपाईँको 62-63 आन्दोलनले धर्मनिरपेक्षताको कुरो कहीँ उठाएको थियो? त्यो आन्दोलनको कहीँ एजेन्डा थियो, कहीँ माग थियो, तर देश धर्मनिरपेक्ष हो। आज पनि त्यस्ता धेरै उदाहरणहरू छ, यो प्रजातन्त्रसँग गाँसिएका उदाहरणहरू छन्, त्यो वास्तवमा भन्नु हुँदैन, तर यो कुरो आजको दिनमा यथार्थ हो भन्नु पनि पर्छ। तपाईँको धर्मनिरपेक्ष भनेको त्यो आन्दोलनको एजेन्डा थिएन, तापनि धर्मनिरपेक्ष देशमा लागू भयो। आज तपाईँ जन्म सङ्ग्रह गराएर हेर्नुहोस् कति पर्सेन्ट जनता त्यसमा जान्छन्, खै त्यो पनि कुरा छोडौँ। यता आएर अहिले आएर तपाईँले वीरगन्जसँग फेरि विभेद भइरहेछ, जुन पनि दलले आएर वीरगन्जमा कार्यक्रम गर्ने, वीरगन्जलाई लक्षित गरेर आन्दोलन गर्ने, त्यो आन्दोलनले वीरगन्जबाट भएको आन्दोलन समग्र मधेसलाई टेवा पुर्याउने, तर आज महानगरपालिकाको सवालमा तपाईँ पनि प्रत्यक्ष रूपमा बुझ्नुभएछ, किनकि तपाईँ पनि यो वीरगन्ज महानगर हुनुपर्छ भन्ने किसिमको अडान लिने मान्छे मध्येको हो। त आज कसको कारणले वीरगन्ज महानगरपालिका भइरहेको छैन? वीरगन्ज महानगरपालिका बनाउन साथ तपाईँको
जुन केही व्यक्तिहरू वीरगंजलाई टेकेर पनि जुन यो मधेसमा धेरै कुराहरू गरिराछन् त्यो भोलि वीरगंज यो दुई नम्बर प्रदेशको राजधानी बन्न जान्छ भन्ने किसिमको डरले पनि सताएछ। यस्ता जुन कतिपय कुराहरू छ कि क्यामेराको सामने भन्न सकिँदैन, तापनि हेर्नुहोस् मधेस मुभमेन्टसँग हामी कहिले पनि टाढा भएको होइन, मधेस मुभमेन्टसँग र मधेसको जायज मागसँग एमाले कहिले पनि टाढा भएको होइन र एमाले यो मागबाट कहिले पनि विचलित पनि हुँदैन। हामी पनि एमालेभित्र बसेर काम गरिरहेछौँ। कसरी मधेसको मागको लागि मधेसका एमालेका नेताहरूले यो मधेसको ट्रेकमा ल्याउनु पर्छ त्यो हाम्रो प्रयास जारी छ। तर हामी सब कुरो क्यामेराको अगाडि आएर अथवा मिडियाको अगाडि भन्नु पर्छ जरुरी पनि छैन। आज हामीलाई यो दुई नम्बर प्रदेशमा अथवा भनौँ न मधेसका धेरै यस्तो ठाउँमा कार्यक्रम गर्न दिया छैन। कार्यक्रम गर्न जाँदाखेरि पाँचजना व्यक्ति त्यहाँ उठ्छ, मुर्दाबाद जिन्दाबाद नारा। यहाँ पनि म फेसबुकमा अस्ति फोटो पनि हालेको थिएँ, दुईजना मोर्चाका कार्यकर्ताहरूले स्कुलै 25-30 बालबच्चाहरूलाई बालिकाहरूलाई चक्लेट दिएर पनि उनीहरू जिन्दाबाद भन्ने त बच्चाहरू जिन्दाबाद भन्ने होइन। म एकैछिन भएपछि मैले त्यति किसिमको ल तपाईँको प्रश्न जस्तो आयो नि कि एमाले मधेसप्रति किन रिजिट, एमाले मधेसको माग किन दिइरहेको छैन, यो कुरो हामी जनताले जवाब दिनु तयार छौँ। हामीलाई जनतामा जान दिनु पर्यो। बन्देशको राजनीति यस्तो गणतन्त्र आइसकेको देशमा निषेधको राजनीति यो गरेर म यसैमा तपाईँलाई भन्दैछु। मधेसी मोर्चाको भनाइ चाहिँ के छ भने नेताहरूको भनाइ एमाले मधेसमा काम गर्न जनताले दिइरहेको छैन, कार्यक्रम जनताले गर्न दिइरहेको छैन, जनताले अवरोध गरेको छ भनिरहेको छ। जब तपाईँलाई जनताले नै अवरोध गर्न थालेपछि दोष किन तपाईँहरू भन्नुहुन्छ? कहीँ जनताले अवरोध गरेको छैन। मैले हामी प्रत्येक ठाउँमा नेकपा एमाले भनेको यस्तो सङ्गठन हो कि प्रत्येक गाउँमा प्रत्येक टोलमा यसको सङ्गठन छ, टोल टोलमा गएर छ। तपाईँ पनि मिडियामा मिडियाका साथीहरू हुनुहुन्छ, हेर्नुभयो होला अस्ति मिडियाका साथीहरू पनि हामीसँग त्यो धोबनीमा जानुभएको थियो, हेर्नुभयो उहाँ कमसेकम 500-600 सङ्ख्यामा एउटा गाउँको वडा कमिटीको एउटा कार्यक्रममा 500-600 सङ्ख्यामा त्यहाँ मान्छे छ। विरोध कतिजना त्यो त्यहाँबाट हामी कार्यक्रम यो ठाउँमा गरिरहेछौँ, यहाँबाट 100 मिटर टाढाको उमा जम्मा तिनजना, दुईजना पहिले थिए एकजना पछिबाट थपे, तिनजना मोर्चाका साथीहरू जिन्दाबाद भनिरहेछ, मुर्दाबाद भनिरहेछ। चक्लेट बाँटेको फोटाहरू पनि घिचेर हामी फेसबुकमा डालेका छौँ, त्यो पनि हेर्नुभयो होला। तर तपाईँ तर जनताले अहिलेसम्म कहीँ अवरोध गरेका छैन। जनता जहाँ पनि एमाले बोलाएर स्वागत गरेर कार्यक्रम गर्न दिया छ, जहाँ जुन ठाउँमा हामी कार्यक्रम गर्न जान्छौँ सारा व्यवस्थापन त्यहीँका साथीहरूले त्यहीँका जनताहरूले गरेको हुन्छ, त्यहाँ गएर हामी एमाले कार्यक्रम गरिरहेको छौँ। आजको दिनमा मधेसमा काम गर्नको निम्ति अप्ठ्यारो कसले पारेको छ कि अप्ठ्यारो छैन? अप्ठ्यारो छैन, त्यो बिना मतलबको तपाईँको गएर अब भनौँ न म पोखरियामा हाम्रो कार्यक्रम हो, पोखरियामा बगादा टेन्ट लगाएर हजारौँको सङ्ख्यामा हाम्रो कार्यक्रम गरिरहेछ। 15-20 मोर्चाको साथीहरूले त्यो पोखरिया बजारको चौकमा टायरहरू बाल्नुभयो, जिन्दाबाद मुर्दाबाद गर्नुभयो, त्यो पनि उहाँ त्यति पनि अब थाहा घाम थियो बेचारा कति कराउनु, उहाँहरू पनि आएर तपाईँको के गर्नुभयो कि जुन पोखरिया नगरपालिका अहिले घोषणा रहेछ नगरपालिकाको भित्र एउटा यत्रो गली थियो त्यहाँ तपाईँको त्यो उहाँहरूको प्रचारको गाडी थियो, त्यो प्रचारको गाडी हाम्रो कार्यक्रमतिर घुमाएर लाउड स्पिकरको जुन हर्न हाम्रो कार्यक्रमतिर घुमाएर अनि पुरा फुल साउन्ड गएर खोलेर छोडिदियो, त्यो किसिमको विरोध भइरहेछ। नैतिक विरोध गरौँ न, आउनुहोस् टेबल टक गरौँ। तपाईँ एमाले वास्तवमा मधेसमा मधेसी जनताहरूलाई उपेक्षा गरेर गएछ भने मतले पनि देखाउँछ नि एमालेको जनतालाई। मेरो अलिकति कुरा छ सुन्दर, मतले मत परिणाम देखाउँछ, मत परिणाम अहिले सुन्दरजीले भराइएर जान्छ। मधेसीले रोक कार्यक्रम गर्न दिइरहेको छैन, फेरि भर्नुभयो चक्लेट बाँटेर उसले कार्यक्रम पनि गराइरहेछ। हामी गयो भने 500 मान्छे धेरै मान्छे आइहाल्छ। अब भन्नु मधेसी भने होइन, मोर्चा भनेकै मैले अब यो मैले यहाँहरूसँग दुवैजनासँग एउटा के अब विचार बुझ्न चाहन्छु भने अहिले मधेसको 8 जिल्लामा सबभन्दा कम स्थानीय निकाय भएको जिल्ला पर्सा जिल्ला हो, जहाँ 13 मात्र स्थानीय निकाय रहेको छ र सबभन्दा बढी जनप्रतिनिधि सबभन्दा बढी स्थानीय निकाय भएको जिल्ला सप्तरी सिराहा धनुषा र सर्लाही जिल्ला हो, जहाँ 17 स्थानीय निकाय छ र सबभन्दा बढी जनप्रतिनिधि हुने जिल्ला सर्लाही जिल्ला हो, जहाँ 1009 त्यहाँ जनप्रतिनिधि हुन्छ र सबभन्दा कम जनप्रतिनिधि हुने जिल्ला पर्सा हो, जहाँ 551 मात्रै हुन्छ।
यही प्रदेश नंबर दुई में झंडे झंडे सर्लाही जिला में 109 जनप्रतिनिधि र पर्सा जिला में 551 जनप्रतिनिधि मात्र भइरहेको अवस्थामा यो कमजोरी हो या वास्तविकता हो? एकदम सही कुरा हो। यहाँ तपाईले के अब पहिले पठाएको भूगोल र यहाँको जनसंख्याको आधारहरु जुन थियो त्यसमा कहीँ 29,000 छ, कहीँ 22,000 छ, कहीँ 19,000 छ, कहीँ 27,000 छ, कहीँ 39,000 छ। त्यो जीविसले समन्वय राम्रोसँग लिडरसिपहरूलाई गर्न सकेन। जुन 2062-63 तपाईँहरूले हस्ताक्षर गरेर त्यो जीविसले गरेको समन्वय गरेको अवस्थामा तपाईँहरूको पार्टीले 8 जिल्लामा सिग्नेचर गरेर हस्ताक्षर गरेर सहमति किन? महेशजी म यहाँ भन्दैछु, मेरो कुरा सुन्नु। जस्तै जीविसमा समन्वय गरेर त्यस कारणले फेरि पुनः यो जब लिडरसिपहरूलाई यो छलफलमा हामी लगेन, यो कुराहरू के हो त? यो बिरगंजको साथमा पर्सा जिल्लासित किन यस्तो बेमानी र बदमासी? अहिले जुन अस्ति 3-4 भयो विश्व होटलमा जुन छलफल भयो, विश्व होटलबाट एउटा छलफल भएर गएको छ, त्यसमा तपाईँको 15 गाउँपालिकाका उदाहरणहरू गएछन् र एउटा त्यसमध्ये नयाँ नगरपालिका पर्सागढी नगरपालिकाको नाम पनि थपेर गएछ, जुन हामी त्यो सर्वदलीय बैठकमा त्यो अनुमोदन भएका जस्तो कुराहरू छन्। र वीरगञ्जलाई महानगरपालिका, अब महानगरपालिका पनि यहाँको जनसङ्ख्यालाई कुल दृष्टिकोण यसलाई लेखाजोखा गरेर त्यहाँ राखेको छ, तर यो चिठीहरू गयो जिल्ला विकास समितिबाट पनि गयो, हामीले आफ्नो पार्टीबाट पठाएँ र दुई तिन ठाउँमा पनि हामी पत्रचार गरेर पनि लेटर प्याडमा लेखेर जुन सर्वदलीय बैठकका जुन रूप दियो यो गर्नुपर्छ भनेर हामी पठाएको हो। किनकि आज स्थानीय विकास मन्त्रालय जुन छ अन्तै छन्, त्यस कारण हामी मन्त्रालयमा पनि पठाएको, पार्टी हेडक्वार्टरमा पनि पठाएको हो कि वीरगञ्जसँग भेदभाव, वीरगञ्जको लागि पर्सा जिल्लाको हामी लड्ने मान्छे हो। किनकि जो एउटा मधेसको लागि लडिरहेछ भने जहाँ म जन्मेको छु, हुर्केको छु, खाएको छु, सुतेको छु, यहाँ मेरो सबै छ भने यो कुरालाई जस्तै आउँछु एकछिन। म सुन्दरजी, यो प्रदेश नम्बर दुईमा पनि 8 जिल्लामा तपाईँको पर्सा जिल्ला किन यो हरेक दृष्टिकोणबाट यो सबभन्दा बढी जनप्रतिनिधि दृष्टिकोणबाट पनि पर्सा जिल्ला सबभन्दा अन्तिममा छ, मतदाताको दृष्टिकोणबाट पनि सबभन्दा अन्तमा लास्टमा पर्दछ, जनप्रतिनिधि स्थानीय निकायको रूपमा हेर्ने भनेदेखि पनि सबभन्दा कम जन स्थानीय निकाय पर्सा जिल्लामा छ, यो पर्सा जिल्लाको नेताहरू यसपछि चासो नदिएर कमजोरी हो कि? चासो नदिएर होइन, चासो दिएको हो यसमा, बुझ्नुभयो? तर तपाईँ के हेर्नुहोस् भने यो 2063 जुन बेला जुन नाममा आन्दोलन भएछ त्यो आन्दोलनको सबभन्दा ठुलो मार वीरगञ्जले भोग्नु परेको छ, या भनौँ भने त्यो आन्दोलनको सबभन्दा ठुलो आँधीबेरी वीरगञ्जमा आएको छ। वीरगञ्जका हामी सबै राजनीतिक दलका साथीहरू हामी आन्दोलन गर्नेतिर मात्रै लाग्यौँ, चाहे त्यो कुनै रूपमा कुनै नाममा होस् आन्दोलन गर्नेतिर लाग्यौँ। तर यहाँ हामी ब्युरोक्रेटले के गरिरहेछ त्यतातिर हामी कोही पनि राजनीतिक दलका साथीहरू चलाएको भएन, र सबभन्दा त्यो मौका छोपेर वीरगञ्जमा अगर कसैले केही बेमानी गरेछ भने यहाँका ब्युरोक्रेटहरू यहाँ पर्सा जिल्लासँग बेमानी गरेका छन्। त्यसमा प्रमुख जिम्मेवार भनेको म यहाँको सिडिओलाई भन्छु, त्यसपछि जिल्ला विकासको एलडिओलाई भन्छु, त्यसपछि नगरपालिकाका कार्यकारी अधिकृतलाई भन्छु। हेर्नुहोस्, तपाईँ अरू जिल्लाको खाका पल्टाएर हेर्नुहोस्, जुन तपाईँको स्थानीय संरचनाको स्थानीय निकायको संरचना गरेछ, त्यो गाउँपालिकाहरू बनाएछ, कहीँ 22-25,000 हाराहारीमा होला, तर वीरगञ्जको इतिहासमा हेर्नुहोस् त्यसलाई त्यही 22-25,000 हाराहारीमा पारेर गाउँपालिकाहरू थपेर गएको भए आज त्यो 11 गाउँपालिका र 2 नगरपालिका, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका, आज त्यो जनसङ्ख्या सब तपाईँ घटाएर हेर्नुहोस्, 25,000 हाराहारीबाट माथि 39,000-40,000-41,000 पनि गाउँपालिका बनाएछ। त्यो सब घटाएर हेर्नुहोस् भने 3 गाउँपालिका अहिले तत्काल थप्नुपर्ने हो, 14-15 गाउँपालिका अहिलेको जनसङ्ख्याको आधारमा 15-भन्दा माथि गाउँपालिका बन्न जान्छ, 22,000 हाराहारीमा लिएर जाने हो भने 16-17 गाउँपालिका बस्छ। एकैछिन तपाईँले महेशजी म कुरा गरौँ, तपाईँको जुन जुन बेला हामी आन्दोलनमा रह्यौँ र ब्युरोक्रेटले बोलायो पनि हामी यो कुरोको अब जुन बेला जान्थ्यौँ जिल्ला विकासमा सिडिओ कार्यालयमा माओवादीका साथीहरू पनि, काङ्ग्रेसका साथीहरू पनि, एमालेका साथीहरू पनि, अब त्यो आन्दोलनको नाममा विरोधको नाममा विरोध गरेर त्यो कार्यक्रम नहुन दिने, त्यो कार्यक्रम बिथोल दिने,
त्यो कार्यक्रम बिथोल्दा बिथोल्दा के हो कि ब्युरोक्रेटका जिम्मेवारीमा बसेका साथीहरूले आफ्नो तरिकाले त्यो नामहरू पठाए, त्यसको नतिजा हो आज कि हामी 11 गाउँपालिका र 2 एउटा उपमहानगरपालिका एउटा नगरपालिकामा सीमित भयौँ, होइन भने 16 गाउँपालिका एउटा नगरपालिका एउटा उपमहानगरपालिका यतिको उदाहरण हुन्थ्यो अनि जोड्नुहोस् त्यो अनुसारको प्रतिनिधित्व। मैले यसमा अलिकति थपिदिन्छु किनकि यो साझा कुरो हो, किनकि उहाँ पनि प्रसेली भने म पनि प्रसेली हो। यहाँ के भएछ नि एउटा कुरा उहाँले भन्नुभयो, अब भन्नु विश्व प्रकाश अर्याल कुनै मधेसी हुने जीविस सभापति जुन बेला यो डकुमेन्टहरू गयो, ए विष्णु कोइराला कुनै मधेसियाका छोरा होइन जुन बेला डकुमेन्ट्स गयो है, भेदभाव कहाँ देखिन्छ। त्यस्तै सिडिओ साहब केशव घिमिरे कुनै मधेसियाका छोरा होइन भनेर यहाँ प्रमाणको रूपमा, त्यो बेला भएका राजु बाबु श्रेष्ठ हाम्रो एसपी साहब उहाँ पनि कुनै मधेसियाका छोरा होइन, अनि उहाँले गर्ने स्वाभाविक कुरा हो। हाम्रो यहाँ नेताहरूलाई पनि भन्छु, वास्तवमा भन्नुहुन्छ भने हाम्रो पर्सा जिल्लाको सम्पूर्ण पार्टीका लिडरसिपहरूको लिडरसिप पुगेको छैन, किनकि उहाँ के पुगेछ भने सुन्दरजीको बाबुरामजीको बजाबाज होस्, झगडा होस्, लडाइँ होस्, यही भनेको लिडरसिप हो। बाँकी विकासको ध्रुवीकरण, विकासको एकीकरण, विकास कसरी गर्ने र अरू जिल्लाको दाजुमा अरू जिल्लाको उदाहरण विदेशी का पनि उदाहरणहरू एक्जाम्पलहरू वीरगन्जलाई दिने कि फिट गर्ने कि नगर्ने, बरु उद्योगीहरू केही भन्छन् कि केही तस्कर हुन् तर केही वीरगन्जका राष्ट्रिय उद्योगपति पनि हुन्, मैले यस्तो बुझेको छु। किनकि खराब र के बोल्छ राम्रो नराम्रो सबै ठाउँमा हुन्छ, तर पनि एउटा कुरा एकैछिन एउटा जोडिदिउँ कुरा, वीरगन्जबाट मधेसको आन्दोलनलाई उचाइमा पुर्याउने आमाको रूपमा वीरगन्जलाई खडा गरियो, तर आज वीरगन्जलाई यहाँ स्थापित गराउनको लागि, वीरगन्जको जनसङ्ख्या बढाउनको लागि, वीरगन्जको इमेज र गरिमा बढाउनको लागि मधेसकै लिडरसिपहरू यदि बेमानी गर्न खोज्छ भने वीरगन्जको मातृत्व शक्तिले बाँकी राख्दैन, फेरि उभार कुनै न कुनै रूपमा हुन्छ। समयको अब अन्त्यतिर छौँ, त्यही भएर हामी यहाँसँग के बुझ्न चाहिरहेको छौँ भनेदेखि हामी अन्त अहिले समय हामीसँग छ, वीरगन्ज पर्सा जिल्ला अर्थात् मध्य तराईकै हेर्ने हो भनेदेखि तपाईँ त केन्द्रीय सचिव पनि हुनुहुन्छ, स्थानीय निकायमा तपाईँहरूको मूल मुद्दा चाहिँ के हो? हाम्रो लोकल गभर्मेन्टमा मूल मुद्दा हो जबसम्म शिक्षा स्वास्थ्य र यहाँका मूलभूत आवत जावतका समस्या र प्राविधिक कुरामा ल्याएर डाइरेक्ट जनसरकारका विषयहरू जस्तो घाँस पास कपास कसरी गर्ने त्यो कुरामा हाम्रो मुख्य एजेन्डा हुन्छ। किनकि जनता जबसम्म सुसचित र शिक्षित हुँदैन, जबसम्म के का लागि कुन बाजा बाजेको हो जसले ऊ ठम्याउन सक्दैन, अब सबैले बाजा बाजेको जस्तै बुझिदिन्छ। त्यसकारण अहिलेको बेला हामीले जनतालाई जनचेतनाको विकास साथै तपाईँ उसको खाने ह्यान्ड माउथको लाई डाइरेक्ट मिल्ने उसलाई यो कुराहरू स्वास्थ्य शिक्षा घाँस कपास यो लिएर जाने हो, र बाटोघाटो त तपाईँको राष्ट्रिय योजना लोकल गभर्मेन्टमा पनि पर्छ र माथिबाट आउनेमा पनि पर्छ, बाटोघाटो पुल पुलेसहरू र मुख्य त यहाँको जनतालाई शान्ति सुरक्षाको अनुभूति गराउन लोकल एजेन्डा हाम्रो यहीँहरू यिनीहरू हुनुहुन्छ। हामी अहिले स्थानीय निकायको निर्वाचनमा स्थानीय मुद्दाहरू के हुनसक्छ र के छ भन्ने सवालमा कुराकानी गरिरहेका छौँ, र एउटा सानो विश्रामपछि पुनः यहाँहरूको माझ हामी आउनेछौँ, एउटा छोटो विश्राम।